हेलो स्टुडेन्ट्स, आज चाहिँ क्लास 10 को म चाहिँ केमिस्ट्रीको यानी च्याप्टर 1 लिएर आएको छु। केमिस्ट्रीको पार्ट हो हाम्रो क्लासिफिकेसन अफ एलिमेन्ट्स। मैले अहिलेसम्म चाहिँ क्लास 10 मा साइन्सको रिलेटेड कुरा गर्दाखेरि मैले चाहिँ अहिलेसम्म फिजिक्सको दुईटा मैले च्याप्टर पढाएको छु। एउटा मैले फोर्स र अर्को चाहिँ प्रेसर पढाएँ। फोर्सको चाहिँ मैले 3टा लेक्चर पढाएर त्यसपछि त्यसको चाहिँ न्युमेरिकल गराएँ र त्यस्तै प्रेसरको चाहिँ मैले 4वटा लेक्चर पढाएर त्यसपछि म त्यसको चाहिँ न्युमेरिकल गराएँ। तपाईँ मेरो पुरै भिडियो हेर्नुहुन्छ भन्दाखेरि तपाईँ फोर्स र प्रेसरको रिलेटेड धेरै नै कन्सेप्ट नयाँ कुरा थाहा लाग्न सक्छ, बुझ्न पनि सक्नुहुन्छ। आज चाहिँ ध्यान दिनु होला। लगातार फिजिक्स पढ्दाखेरि त्यस्तो कुनै पनि सिलेबस या स्कुलमा पनि त्यस्तै पढाइ हुँदैन। के गरिन्छ भन्दाखेरि फिजिक्सको यानी फर्स्ट टर्मको लागि यस्तो तयारी गरिन्छ, जस्तै फिजिक्सको दुईटा पार्ट, केमिस्ट्रीको दुईटा पार्ट, बायोलोजीको दुईटा पार्ट। त्यसैले मैले चाहिँ यहाँ आज चाहिँ केमिस्ट्रीको मैले च्याप्टर 1 क्लासिफिकेसन अफ एलिमेन्ट ल्याएँ। यो चाहिँ केमिस्ट्री यानी क्लास 10 को केमिस्ट्री पार्टको चाहिँ च्याप्टर 1 हो, क्लासिफिकेसन एलिमेन्ट। यहाँ चाहिँ तपाईँले फुल कन्सेप्ट यहाँ पाउँछ, ध्यान दिनु होला। तपाईँ चाहिँ यसको रिलेटेड यानी कि जुन म टपिक पढाउँछु त्यसको चाहिँ जति कन्सेप्ट हुन्छ, जति तपाईँले चाहियो त्यति म तपाईँहरूलाई दिन चाहन्छु। ध्यान दिनु होला। मेरो लेक्चर चाहिँ यतिसम्म मात्र नहेर्नु होला, पुरै हेर्नुहुन्छ भने केही सिक्नुहुन्छ भन्दा यस्तो लाग्छ होला पुरै लेक्चर हेर्दाखेरि। आज चाहिँ हाम्रो लेक्चर छ क्लासिफिकेसन अफ एलिमेन्ट्स। ध्यान दिनु होला। एलिमेन्ट्स हामीलाई थाहा छ अर्थमा चाहिँ धेरै किसिमको एलिमेन्ट्सहरू छन्। ध्यान दिनु होला। अर्थमा चाहिँ धेरै किसिमको एलिमेन्ट्सहरू छन्। एलिमेन्ट्स के हो भन्दाखेरि एक किसिमको के हो, एउटा सब्स्टान्स होला, ठीक छ। एउटा प्योर सब्स्टान्स। एलिमेन्ट्स आर द प्योर सब्स्टान्स विच इज मेड अफ विच क्यानट बी डिस्ट्रोयड बाई एनी फिजिकल एन्ड केमिकल मेथड। त्यो डिफिनेसन एलिमेन्टको हो, ध्यान दिनु होला। तर चाहिँ एलिमेन्टलाई पनि डिभाइड गर्न सकिन्छ 3टा एटम्स पार्टिकलमा। मैले बताएको छु, जस्तै इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। र तपाईँ फर्दर यानी अगाडि बढ्दै जानुहुन्छ भन्दाखेरि त्यसको पनि पार्ट हुन्छ, एन्टी प्रोटोन, एन्टी न्युट्रोन, न्युक्लियोन्स धेरै हुन्छ, क्वार्क हुन्छ, एन्टी क्वार्क, पोजिटिभ कार्ब, अप डाउन स्ट्यान्ड सबै पढ्नुहुन्छ। तर चाहिँ आज हामी क्लासिफिकेसन अफ एलिमेन्ट्सको म चाहिँ यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला अहिलेसम्म तपाईँहरूले थाहा छ, अहिलेसम्म चाहिँ टोटल 118वटा एलिमेन्ट छ। तर चाहिँ पहिलाको जमानामा यानी कि लगभग तपाईँ 90s को कुरा गर्नु, यानी कि 80 सेन्चुरीको या 80 to 90 को कुरा गर्दाखेरि त्यो बेला चाहिँ हाम्रो 63 मात्र एलिमेन्ट अहिलेसम्म साइन्टिस्टहरूसँग हात लागेको थियो। भन्दाखेरि 60वटा एलिमेन्टको मात्र जानकारी थियो वैज्ञानिकहरूसँग। भन्दाखेरि 63 एलिमेन्टहरू थियो, यानी एलिमेन्ट बढ्दै गएको थियो। र त्यसलाई त्यसको प्रोपर्टी, फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी भन्दाखेरि त्यसको कलर के हो, त्यसको रङ के हो, त्यसको चाहिँ रिएक्टिभिटी कस्तो छ भन्दा, र यसको केमिकल प्रोपर्टिज के हो कि त्यो एलिमेन्टलाई अरू सब्स्टान्ससँग रिएक्ट गर्दाखेरि के हुन्छ, के बन्छ भन्दाखेरि त्यसले एनालाइसिस गर्नको लागि यो धेरै डिफिकल्टी भयो। किनभने धेरै एलिमेन्ट भयो र धेरै एलिमेन्टको लागि अलग अलग यानी एउटा एलिमेन्टको पुरै पढ्नु पर्थ्यो। फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी धेरै गाह्रो कुरा भइहाल्यो। त्यसले के यानी कि साइन्टिस्टहरू एउटा सबैजना इन्भेन्सन लाग्यो भन्दाखेरि यसले चाहिँ 63वटा एलिमेन्टलाई सिस्टमेटिक तरिकाले यसले यसरी एरेन्ज गरौँ भन्दाखेरि यानी केही हदसम्म एलिमेन्ट यानी 4वटा या 5वटा केही ग्रुपहरू यानी एलिमेन्ट के होस्, सेम फिजिकल र केमिकल प्रोपर्टी सो गरोस्। त्यसको कारणले गर्दा 63वटा एलिमेन्टलाई के गर्न चाहिरहेको थियो, वैज्ञानिक एरेन्जमेन्ट गर्न चाहिरहेको थियो। एरेन्जमेन्ट भन्दाखेरि सिस्टमेटिक एरेन्जमेन्ट, सिस्टमेटिक वेले। ध्यान दिनु होला, मैले के भने सिस्टमेटिक वेले। अब चाहिँ यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला के भयो सुरुमा, यानी फर्स्टमा हामी कुरा गरौँ। यो मैले मिट्काएँ। सुरुमा इनिसियल कन्सेप्टमा कुरा गरेको छु। सबभन्दा पहिला क्लासिफिकेसन एलिमेन्टको हामी डिफिनेसन यहाँ लेख्यौँ। त्यसपछि पढौँला कसरी क्लासिफिकेसन भएर चाहिँ कसरी चाहिँ अहिलेसम्म हामी चाहिँ मोडर्न पिरियड टेबलसम्म पुगेछौँ। सबै इतिहास पढ्नुपर्छ। त्यसको चाहिँ फाइदा बेफाइदा भन्दाखेरि त्यसको चाहिँ के उपयोगहरू हुन्छ र त्यसको चाहिँ क्यारेक्टरिस्टिक्स के हो, विशेषताहरू के हो, सबै पढ्छौँ हामी। यहाँ ध्यान दिनु होला। क्लासिफिकेसन एलिमेन्टको डिफिनेसन लेख्दाखेरि द ग्रुपिङ अफ एलिमेन्ट, ध्यान दिनु होला, द ग्रुपिङ अफ एलिमेन्ट अन द बेसिस अफ देयर क्यारेक्टरिस्टिक्स अर प्रोपर्टिज। भन्दाखेरि एलिमेन्ट्सको ग्रुपहरू हो कसको आधारमा, तिनीहरूको विशेषताको आधारमा। जसरी एउटा विशेषता छ, जसरी मानिलिए कि यस्तो एलिमेन्टहरू जसको चाहिँ आउटरमोस्ट अरिटमा चाहिँ एउटा इलेक्ट्रोन होस् भन्दाखेरि सोडियम हुनसक्छ, पोटासियम हो, लिथियम हो भन्दाखेरि यो सबैको ग्रुपलाई सिस्टमेटिक वेले एरेन्ज गर्ने तरिकाले नै के भनिन्छ, क्लासिफिकेसन अफ एलिमेन्ट। तपाईँ स्लोली पढ्दै जानुहुन्छ, अहिले तपाईँ बुझ्न अलि गाह्रो हुन्छ भन्दा मलाई थाहा होला। यहाँ के हुनसक्छ, द ग्रुपिङ अफ एलिमेन्ट, द ग्रुपिङ अफ एलिमेन्ट। यहाँ लेख्नु होला, कपी पेन लिएर बस्नु होला, किनभने केमिस्ट्रीमा चाहिँ थ्योरी धेरै हुन्छ र कन्सेप्ट पनि धेरै हुन्छ। ध्यान दिनु, द ग्रुपिङ अफ एलिमेन्ट्स एकर्डिङ टु देयर प्रोपर्टिज एन्ड क्यारेक्टरिस्टिक्स। एकर्डिङ टु कसको आधारमा, एकर्डिङ टु देयर प्रोपर्टिज एन्ड क्यारेक्टरिस्टिक्स या सिमिलर क्यारेक्टरिस्टिक्स भन्न सकिन्छ डाइरेक्टली। सिमिलर प्रोपर्टिज एन्ड क्यारेक्टरिस्टिक्स, सिमिलर क्यारेक्टरिस्टिक्स
विशेषताहरू फिचर्स क्यारेक्टर स्टिक्स इज कल्ड क्लासिफिकेसन अफ एलिमेन्ट इज कल्ड क्लासिफिकेसन अफ। यहाँ ध्यान दिनु होला, म चाहिँ केमिस्ट्रीमा मात्र मेन टपिक र चाहिँ तपाईँको फाइनल इक्जामसम्म आउन सक्छ त्यसको चाहिँ म फुल कन्सेप्ट दिन्छु। म चाहिँ अनेसेसरी कुराहरू म काट्न चाहन्छु, मतलब किताबमा धेरै एउटै यसको चाहिँ डिलिट धेरै हुन्छ, तर चाहिँ म मेन पोइन्ट भन्छु जुन पोइन्ट तपाईँको चाहिँ के भन्छ अप्सन टाइपको क्वेसन पनि आउँछ भनेदेखि तपाईँ सिम्पली त्यसलाई टिक गर्न सक्नुहुन्छ करेक्टली। ध्यान दिनु होला, केमिस्ट्रीबाट चाहिँ धेरै साइन्टिस्टहरूको नाम पनि याद हुनु पर्यो, किनभने यदि तपाईँ फिजिक्स या साइन्समा कहीँ कम्पिटिसन गर्न जानुभएछ भन्दाखेरि साइन्टिस्टहरूको नाम र कहिले के इन्भेन्ट भएछ त्यो पनि कुरा अहिलेदेखि नै तपाईँ के गर्नुहोस्, नोट गर्दै जानुहोस् र दिमागमा हाल्दै जानुहोस्, किनभने धेरै भविष्यमा यो सब धेरै काम लाग्छ। अब यहाँ ध्यान दिनु होला, इज कल्ड क्लासिफिकेसन अफ एलिमेन्ट्स। ठिक छ, अब यहाँ ध्यान दिनु होला, यो भयो हाम्रो के डिफिनेसन भयो के कसको क्लासिफिकेसन एलिमेन्ट, यानि एलिमेन्टलाई कसरी क्लासिफाई गरिएको छ भन्दाखेरि त्यो एउटा ग्रुप हो जुन चाहिँ कसको आधारमा त्यसले क्यारेक्टर के भनिन्छ एरेन्ज गरिएको छ भन्दाखेरि तिनको सिमिलर यानि कि मिल्दोजुल्दो विशेषताको आधारमा तिनीहरूलाई एरेन्ज गरिएको छ, त्यही नै प्रोसेसलाई के भनिन्छ क्लासिफिकेसन अफ एलिमेन्ट। अब चाहिँ यहाँ फर्स्टमा हामी पढ्छौँ, यहाँ ध्यान दिनु होला, क्लासिफिकेसन अफ एलिमेन्ट यहाँ किन जरुरी छ बुझ्न कुरो यो क्लासिफिकेसन एलिमेन्ट यहाँ बुझ्न किन जरुरी छ भन्दाखेरि यसले चाहिँ हाम्रो स्टडी अफ एलिमेन्ट चाहिँ इजियर फास्टर गर्न सक्छ भन्दाखेरि दिस मेड स्टडी इजियर एन्ड फास्टर छिटो, किनभने त्यो बेलाको समयमा 60वटा एलिमेन्ट मात्र पत्ता लागेको थियो। ठिक छ, भन्दाखेरि एउटा प्रत्येक एलिमेन्टको प्रोपर्टिज फिजिकल प्रोपर्टिज केमिकल प्रोपर्टिज पढ्दाखेरि अलि धेरै यानि कि हार्ड कुरो भइहालेको थियो। साइन्टिस्टहरूलाई हार्ड लागिरहेछ भन्दाखेरि नर्मल मान्छेलाई धेरै हार्ड लाग्न सक्छ। दिस मेड स्टडी इजियर एन्ड फास्टर भन्दाखेरि छिटो र सजिलैसँग हामी पुरै एलिमेन्टको स्टडी लिन सकिन्छ। दिस मेड स्टडी इजियर एन्ड फास्टर। अब यहाँ ध्यान दिनु, अहिलेसम्म कतिवटा एलिमेन्ट छ मैले बताएँ, देयर आर 118 एलिमेन्ट्स टिल नाउ। अहिलेसम्म देयर आर 118 एलिमेन्ट्स टिल नाउ। यो नोट गर्नु होला। ठिक छ, अब चाहिँ हामी नेक्स्ट टपिकमा जाउँ। यो बुझ्नुभएको होला, क्लासिफिकेसन एलिमेन्ट सबभन्दा पहिला हाम्रो टपिक के हुन्छ त्यसलाई बुझ्नुपर्छ र त्यसपछि त्यसको भित्र के कन्सेप्ट चाहियो त्यो सबै बुझ्न धेरै के हुन्छ, तपाईँको सोल्युसनले के हुन्छ सिम्पल टु कम्प्लेक्स तपाईँको माइन्डमा बिल्ड हुन थाल्छ। अब यहाँ ध्यान दिनु होला, क्लासिफिकेसन अफ एलिमेन्ट। अब चाहिँ नेक्स्ट हाम्रो टपिक छ, ध्यान दिनु होला, धेरै इम्पोर्टेन्ट, मेन्डेलिभ पेरियोडिक टेबल। ठिक छ, मेन्डेलिभ्स यहाँ एपोस्ट्रोफी एस, मेन्डेलिभ पेरियोडिक टेबल। यहाँ ध्यान दिनु होला। अब चाहिँ 1960 के भयो भन्दा मतलब एउटा साइन्टिस्ट आयो जसको चाहिँ नाम थियो, यहाँ ध्यान दिनु होला, कति यानि कि विद्यार्थीहरूलाई क्लास 10 पढ्ने विद्यार्थीहरूलाई मेन्डेलिभ पेरियोडिक टेबल थाहा हुन्छ, मोडर्न पिरियड टेबल थाहा हुन्छ, कसले इन्भेन्ट गर्छ त्यो पनि कुरो थाहा हुन्छ। जसरी मेन्डेलिभ पिरियड टेबल को इन्भेन्ट गरेछ भन्दाखेरि मेन्डेलिभ, तर चाहिँ त्यो यो साइन्टिस्टको पुरा नाम तपाईँहरूलाई थाहा नहोला। ध्यान दिनु होला, यो साइन्टिस्टको पुरा नाम के हो भन्दाखेरि डिमित्री या नोट गर्नु होला, डिमित्री इभानोइच मेन्डेलिभ। इसको नाम के हो नोट गर्दै जानु होला, डिमित्री इभानोभिच मेन्डेलिभ। यो पुरै यो साइन्टिस्टको नाम हो मेन्डेलिभ, यानी कि यो एउटा साइन्टिस्ट हो। ध्यान दिनु होला, डिमित्री इभानोभिच मेन्डेलिभ्स। ठिक छ, मेन्डेलिभ्स। ठिक छ, इन्भेन्ट या डिस्कभर्ड भन्न सक्नुहुन्छ, इन्भेन्टेड पेरियोडिक टेबल on the basis of their increasing atomic mass। यहाँ पहले यहाँ ध्यान दिनु होला, on the basis of their increasing atomic mass, of their increasing relative atomic mass atomic mass, increasing relative atomic mass। मैं यहाँ बताउँछु यो रिलेटिभ वर्ड किन यहाँ युज हुन्छ, रिलेटिभ अटोमिक मास। ठिक छ, यो कुरा बुझ्नु भएको होला तपाईँ। भन्दाखेरि डिमित्री इभानोभिच मेन्डेलिभ एउटा के गर्यो, इन्भेन्ट गर्यो के पेरियोडिक टेबल अन द बेसिस अफ कसको आधारमा भन्दाखेरि कसको आधारमा इन्भेन्ट गर्यो, इन्क्रिजिङ रिलेटिभ अटोमिक मासेस भन्दाखेरि। अब ध्यान दिनु, रिलेटिभ किन यहाँ वर्ड आएछ भन्दाखेरि अटोमिक मास तपाईँलाई थाहा होला,
एटोमिक मास को कसैले फर्मुला थाहा छ? एटोमिक मास निकाल्ने तरिका ध्यान दिनु होला। एटोमिक मास कसरी निकालिन्छ? एटोमिक मास इक्वल्स टु मास अफ वन एटम, ध्यान दिनु होला, मास अफ वन एटम अफ एलिमेंट, मास अफ वन एटम अफ एलिमेंट बाई 1/12, ध्यान दिनु होला, 1/12 मास अफ 1 6C12 आइसोटोप्स, ध्यान दिनु होला। जसरी मैले माने एटोमिक मास अफ सोडियम तपाईलाई कुनै थाहा होला, जसरी 23। यसको मिनिङ के हो भन्दाखेरि ध्यान दिनु होला, यसको मिनिङ के हो भन्दाखेरि यो चाहिँ सोडियम चाहिँ 23, एउटा एटम चाहिँ 23 टाइम्स हेभियर हुन्छ कसको भन्दाखेरि 6C12 एटम भन्दा। ध्यान दिनु होला, यसको मिनिङ के हो भन्दाखेरि 23 टाइम्स एउटा एटम यानी सोडियमको एउटा एटम चाहिँ 23 टाइम्स हेभियर हुन्छ कसको एटम भन्दा? एउटा एटम 6-12 यानी कि एउटा आइसोटोप हो कार्बनको, यसको चाहिँ एउटा एटम भन्दा के हुन्छ? बढी हुन्छ। मिनिङ बुझ्नु होला। त्यसैले यानी कि रिलेटिभ भन्दाखेरि केही रिलेट गरे आएछ कसकोसँग? कार्बनसँग। त्यसैले यहाँ रिलेटिभ एटोमिक मास म लेखेको छु भन्दाखेरि यो बुझ्नु भएको होला। अब चाहिँ नेक्स्ट हामी जाउँ, ठिक छ? रिलेटिभ इन्क्रिजिङ भयो। अब यहाँ ध्यान दिनु होला, पहिला सबभन्दा पहिला उनको स्टेटमेन्ट के थियो या यो लौ के स्टेट गर्छ? ध्यान दिनु होला, इट स्टेट दैट, यानी मेन्डली पिरियोडिक टेबल त बनायो तर चाहिँ केही नियमहरू निकाल्यो। त्यो नियम के हो? मेन्डली पिरियोडिक टेबल बनायो। इट स्टेट दैट द फिजिकल एन्ड द केमिकल प्रोपर्टिज अफ एलिमेंट आर अ पिरियोडिक फंक्शन अफ देयर रिलेटिभ एटोमिक मास। के भन्नुभयो? द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एलिमेंट आर द पिरियोडिक फंक्शन अफ देयर रिलेटिभ एटोमिक मास। भन्दा इट स्टेट दैट द फिजिकल, ध्यान दिनु, यो सिरियल वाइज नोट गर्दै जानु, सबै यो मेन पोइन्ट हो। म यसमा कुनै एक्स्ट्रा चीज म यहाँ लेखिरहेको छैन। द फिजिकल एंड केमिकल properties of physical and chemical properties of elements are periodic function of their periodic function of their increasing relative atomic mass The physical and chemical properties are the periodic function of their relative atomic mass or weight. Relative atomic mass बनोस् या वेट बनू, कुरा एउटै हो और वेट। यहाँ ध्यान दिनु होला, यहाँ के लेखेको छु भन्दाखेरि मेन्डली पिरियोडिक यानी कि टेबल बनाउँदाखेरि उनले चाहिँ एउटा नियम दिनुभयो। के हो त्यो नियम भन्दाखेरि द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ द एलिमेंट्स आर द पिरियोडिक फंक्शन अफ द रिलेटिभ एटोमिक मास और वेट। भन्दाखेरि एलिमेंट यस्तो तरिकाले एलिमेंट्सको फिजिकल र केमिकल प्रोपर्टिजहरू त्यस्तो तरिकाले एरेन्ज भएछ भन्दाखेरि कसको आधारमा? रिलेटिभ एटोमिक मास र वेटको आधारमा। भन्दाखेरि ध्यान दिनु होला, जसरी हिलियम सोडियम उनको टेबल पढ्छौँ हामी। सबभन्दा पहिला यहाँ हेर्नु होला, म बनाउन गएको छु उनको टेबल मात्र बुझ्नको लागि। यदिसम्म बुझ्न सक्नुहुन्छ ल। अब चाहिँ म यहाँ माथिको मोमेन्ट काउन गइरहेको छु। अब ध्यान दिनु होला, उनको म टेबल बनाउन गइरहेको छु। ध्यान दिनु होला, सबभन्दा पहिला मेन्डली पिरियोडिक टेबलमा चाहिँ 8वटा ग्रुप छ र चाहिँ कतिवटा पिरियड? 7वटा। ध्यान दिनु होला, 7वटा पिरियड र 8वटा ग्रुप, सरी पिरियड 6वटा छ र 7वटा 8वटा के छ? ग्रुप छ। यहाँ ध्यान दिनु होला भन्दाखेरि उनको चाहिँ म अब बनाउन गइरहेको छु। यो तलक पनि म मेटाइदिरहेको छु, ध्यान दिनु होला, यो नोट गरिदिनु होला, धेरै इम्पोर्टेन्ट पोइन्ट थियो। एउटा चाहिँ कुरो याद राख्नु होला, मेन्डली पिरियोडिक टेबल चाहिँ मेन्डली पिरियोडिक टेबल जब चाहिँ उनले इन्भेन्ट गरे त्यो यानी कि सबभन्दा पहिला फर्स्ट फर्स्ट साइन्टिस्ट हुनुहुन्थ्यो जुन चाहिँ एलिमेन्टले एरेन्ज गर्नुभएको थियो। जसरी पनि कुन पनि प्रोपर्टीमा आधारले एरेन्ज गर्नुभयो, तर एरेन्ज गर्नुभयो त्यसले उनलाई नोबेल प्राइज मिल्यो। कतिमा? 1906 मा। ध्यान दिनु होला, नोट गरिदिनुहोस्, 1906 मा चाहिँ नोबेल प्राइज मिल्यो। कसलाई नोबेल प्राइज मिल्यो? मेन्डली पिरियोडिक टेबल, ड्यू टू हिज इन्भेन्सन अफ मेन्डली पिरियोडिक टेबल्स। अब यहाँ ध्यान दिनु होला, म टेबल बनाउन गएको छु र बुझाउन चाहन्छु। सबभन्दा पहिला यहाँ नोट गर्दै जानु होला, म यो टेबलमा मात्र बुझाउँछु तपाईहरुलाई, त्यसपछि म यसको चाहिँ विशेषताहरू यानी फाइदाहरू के छ त्यसपछि पढौला र विशेषता पनि पढ्छौँ हामी। ग्रुप
1 र काम गर्ने यहाँ अलि सिम्पल रहन्छ भन्दाखेरि यस्तो गरिदिएँ म र यहाँ म मात्र लेखिदिन्छु ग्रुप त यसले जनाउँछ 1 2 3 4 5 6 7 र यो लास्टमा के छ हाम्रो 8 यहाँ ध्यान दिनु होला यो भयो 8 यहाँ भयो पिरियड यो यहाँ के हुन्छ पिरियड तल पिरियड ठीक छ यहाँ के छ 1 फर्स्ट पिरियड 6 वटा पिरियड उनले लिनुभएको छ 2 3 4 5 6 अब उनले ध्यान दिनु होला यो पिरियड 1 ध्यान दिनु होला हाइड्रोजनलाई उनले चाहिँ फर्स्ट पिरियड र फर्स्ट ग्रुपमा हाल्नुभयो ध्यान दिनु होला फर्स्ट पिरियड र फर्स्ट ग्रुप यहाँ चाहिँ लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन ठीक छ त्यसपछि चाहिँ पिरियड थर्डमा ध्यान दिनु होला म मात्र यहाँ बुझाउँछु यसले म डिपली म यो टेबललाई सम्झाउँदैन या हामीले मेन फोकस पर्ने कुरा मोडर्न पिरियड टेबल हो म मात्र यो म्याथमेटिक पिरियड टेबललाई म बुझाउन काम गरेको छु उनले चाहिँ कसरी एरेन्ज गर्नुभयो भन्दाखेरि म्यान्डेलिक साइन्टिस्टले भन्दाखेरि यो कसरी एरेन्ज गर्नुभयो एलिमेन्टलाई त्यो चाहिँ म बताउन चाहिरहेको छु मात्र पेरियोडिक ठीक छ सोडियम म्याग्नेसियम अल्मुनियम सिलिकन फस्फोरस सल्फर क्लोरिन त्यहाँ छ अब पोटासियम कपर क्याल्सियम जिंक 1 स्टार यसको पनि मिनिङ बताउँछु 1 स्टार के हो र 2 स्टार के हो त्यसको पनि धेरै खुलासा हुन्छ 1 स्टार 2 स्टार टाइटेनियम 3 स्टार भेनेडियम आर्सेनिक क्रोमियम सेलेनियम मैग्नीजियम ब्रोमिन र फेरि यहाँ छ आइरन कोबाल्ट निकेल ठीक छ आइरन कोबाल्ट निकेल र त्यसपछि 5 मा छ हाम्रो रिबिडियम सिल्भर त्यसपछि स्ट्रोन्टियम क्याडमियम वाई इंडियम ठीक छ टिन एनबी एसबी मोलिबिडियम ध्यान दिनु होला अहिले तपाईले जरुरी छैन कि पुरैको चाहिँ रिप्रेजेन्टेसन थाहा होला ध्यान दिनु होला तपाईले मेन 10 सम्म त 20 वटा एलिमेन्टको त सबै प्रोपर्टीहरु सबै ध्यान दिनु भयो धेरै 20 वटा एलिमेन्टलाई सबै कन्फर्म गर्नुपर्छ दिमागमा किनभने धेरै नै केमिस्ट्री मात्र होइन तपाईले जहाँ पनि काम लाग्छ मोलिबिडियम टेलेनियम यहाँ छ 4 स्टार यहाँ बताउँछु यो 4 स्टार के हो आयोडिन रुबिडियम पालामिडियम ठीक छ अब चाहिँ यहाँ सेसियम यू बीए एचजी थोरियम एचएफ लीड बिस्मुथ पोलोनियम स्टाटिन 80 स्टाटिन र आयो लास्टमा इरिडियम र प्लेटिनम ध्यान दिनु होला यो हाम्रो के हो म्यान्डेलिक पिरियड टेबल हो उनले चाहिँ हेर्नु ध्यान दिनु होला यो ग्याप किन छोड्नु भयो भन्दाखेरि ध्यान दिनु होला यो ग्याप छोड्नुको पनि रिजन छ भन्दाखेरि यो सबै एलिमेन्ट अहिले चाहिँ डिस्कभर भएको थिएन त्यो बेला भन्दाखेरि उनले चाहिँ प्रेडिक्ट गरिदिनु भयो भन्दै मतलब कि जुन चाहिँ प्रेडिक्ट ध्यान दिनु होला जुन चाहिँ एलिमेन्ट अहिले इन्भेन्ट भएको थिएन भन्दाखेरि उनले के गर्नुभयो त्यसको चाहिँ प्रोपर्टी र स्टडी अलरेडी उनले पत्ता लगाइदिनु भयो भन्दाखेरि जुन चाहिँ एलिमेन्ट अब इन्भेन्ट हुन्छ त्यसको चाहिँ यति यानि कि एटोमिक मास हुन सक्छ होला भने यो त्यो बेला चाहिँ यो इन्भेन्ट भएको थिएन ध्यान दिनु होला यो सबै ग्यापहरू उनले चाहिँ लेफ्ट गर्नु यानी छाडिदिनु भयो किनभने त्यो बेला चाहिँ मात्र 63 वटा अहिलेसम्म मात्र के भयो थियो एलिमेन्ट चाहिँ इन्भेन्ट भएको थियो ध्यान दिनु होला 63 वटा मात्र एलिमेन्ट चाहिँ इन्भेन्ट हो तर चाहिँ अहिले 118 वटा र यसलाई म्यानेज गर्नु धेरै गाह्रो थियो ध्यान दिनु होला 63 वटा मात्र एलिमेन्ट उनले के गर्नु हाइड्रोजन त्यसपछि लिथियम बेरिलियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोराइन ठीक छ यो ग्याप छ ध्यान दिनु होला यो क्वेशन मार्क्स मैले दिए भन्दाखेरि यो ग्याप हो फ्लोरिन त्यस सोडियम म्याग्नेसियम सिलिकन फस्फोरस सल्फर क्लोरिन पोटासियम क्याल्सियम यहाँसम्म त तपाईले केही कन्फ्युजन नहोला ध्यान दिनु होला भन्दाखेरि 20 वटा एलिमेन्ट त तपाईहरुले नाम थाहा होला त्यो बेला चाहिँ हिलियम अहिलेसम्म आएको थिएन हिलियम त्यो बेला इन्भेन्ट भएको थिएन ध्यान दिनु होला यहाँ हिलियम तपाईले कहीँ पनि हेर्दैन अब यहाँ देख्नु यो 1 स्टार के हो भन्दाखेरि उनले चाहिँ प्रेडिक्ट गरिसकेको एलिमेन्ट भन्दाखेरि 1 स्टार उनले के जनाउनु भयो भन्दाखेरि त्यसले भन्नुभयो एक्का एल्युमिनियम यसले के नाम दिनुभयो एक्का एल्युमिनियम जुन चाहिँ अहिलेको यानी कि मोडर्न पिरियड टेबलको हिसाबले त्यो चाहिँ एलिमेन्टले भनिन्छ स्क्यान्डियम
के भनिन्छ स्क्यान्डियम। ध्यान दिनु होला 1 स्टार भन्दाखेरि उनले प्रोपर्टी यसको पत्ता लगाइदिनु सक्नुभएछ र उनले चाहिँ नाम दिनुभयो एक्का एल्युमिनियम। तर चाहिँ अहिले हामी जुन पढ्छ पिरियोडिक टेबल यहाँ चाहिँ स्क्यान्डियम भन्ने एउटा एलिमेन्ट हुन्छ जसको चाहिँ सिम्बल हुन्छ SC। ध्यान दिनु होला। सेम त्यस्तै 2 स्टार, सेम त्यस्तै 4 स्टार छ प्रोपर्टी, यानी कि एक्का एल्युमिनियम, एक्का बोरन, एक्का फेरि यहाँ के छ एक्का के भन्छ सरी एक्का म्याग्नेजियम, सेम त्यस्तै छ बोरन सिलिकन, एक्का बोरन सिलिकन, एक्का म्याग्नेजियम, एक्का ठिक छ त्यस्तै छ भन्दाखेरि यो सबै अहिलेको मोडर्न पिरियोडिक टेबलमा त्यसको नाम चाहिँ एक्ज्याक्ट आएछ भन्दाखेरि यो चाहिँ प्रोपर्टी उनले दिनुभयो। यो भयो मेन्डेलिक पिरियोडिक टेबल। मैले मात्र हेराइदिएँ कसरी छ भन्दाखेरि ग्रुप 8वटा छ, 1 2 3 8वटा ग्रुप र 1 2 3 4 5 6वटा पिरियड दिनुभयो भन्दाखेरि मेन्डेलिक पिरियोडिक टेबलमा यति यो कुरा 63 एलिमेन्ट हुँदाको कुरा उनले समेट्नु भयो। अब चाहिँ के भयो ध्यान दिनु होला। ध्यान दिने कुरा के छ भन्दाखेरि यसको चाहिँ फाइदा र घाटा के छ यहाँ ध्यान दिनु होला। फाइदा र घाटा के छ यहाँ ध्यान दिनु। यो म यसलाई मेटाउन गइरहेछु। अब चाहिँ हामी मेरिट्स अफ मेन्डेलिक पिरियोडिक टेबल चाहिँ यो जुन चाहिँ टेबल उनले बनाउनु भयो त्यसबाट हामीले के फाइदा हुन सक्छ होला। ठिक छ ध्यान दिनु होला। मेरिट्स अफ मेन्डेलिक पिरियोडिक टेबल यो कुरा बुझ्नु भएको होला। यहाँ म अब डिपली गएन किनभने म बताइदिएँ कि स्टार किन छ भन्दाखेरि उनले चाहिँ त्यो प्रेडिक्ट गरिसक्नु भएछ त्यसको प्रोपर्टी र उनले आफूले पनि नाम दिनुभएको थियो एक्का एल्युमिनियम, एक्का सिलिकन, एक्का बोरोन, ठिक छ एक्का म्याग्नेजियम त्यस्तै नाम दिनुभयो। तर चाहिँ अहिलेको तुलनामा चाहिँ त्यसको नाम अलि बेग्लै छ। हामी के पर्छ अब नेक्स्ट अब मेरिट अफ मेन्डेलिक पिरियोडिक टेबल। मेन्डेलिक्स periodic टेबल। ध्यान दिनु होला मैले के लेखेँ यहाँ मेरिट्स अफ मेन्डेलिक पिरियोडिक टेबल के फाइदाहरू छ यहाँ नोट गर्दै जानु होला। सबभन्दा पहिला कुरो यो चाहिँ जुन हाम्रो मोडर्न के भन्छ मेन्डेलिक पिरियोडिक टेबल थियो यो चाहिँ सिस्टेमेटिक र साइन्टिफिक। ध्यान दिनु होला के थियो हाम्रो सिस्टेमेटिक र साइन्टिफिक फर्स्ट त्यो पनि के फर्स्ट सिस्टम साइन्टिफिक एन्ड सिस्टेमिक मोडर्न पिरियोडिक टेबल थियो जुन चाहिँ हामीलाई इजी भन्दाखेरि धेरै सजिलो थियो र फास्टर हामी स्टडी गर्न सक्छौँ एलिमेन्टको कुराहरू भन्दाखेरि यहाँ के लेख्न सकिन्छ मेन्डेलिक पिरियोडिक टेबल वाज फर्स्ट साइन्टिफिक एन्ड सिस्टेमिक क्लासिफिकेसन अफ द एलिमेन्ट या मोडर्न पिरियोडिक टेबल द्याट मेड स्टडी इजियर एन्ड द फास्टर। ठिक छ भन्दाखेरि यहाँ लेख्न सकिन्छ के मेन्डेलिक्स पिरियोडिक टेबल यो सबै पोइन्टले बुझ्दै जानु होला। सिम्पल पोइन्ट छ। मेन्डेलिक पिरियोडिक टेबल was first scientific and systematic distribution of element पनि भन्न सकिन्छ। scientific and systematic distribution of elements that made जसको कारणले गर्दा त्यसबाट के फाइदा भयो भन्दाखेरि हाम्रो स्टडी चाहिँ इजी भयो। द्याट मेड स्टडी इजियर एन्ड इफिसियन्ट भन्दाखेरि पढ्दाखेरि केही हदसम्म यानि कि 90% भनौँ त भन्दाखेरि 100%मा 95% छिटै नै बुझ्न सजिलो। यो भयो फर्स्ट पोइन्ट। अब चाहिँ नेक्स्ट टेक्निकल प्रब्लम थियो अलि चाहिँ यो हेर्दै नहोला भन्दाखेरि हामी चेक गरिरहेको थियौँ यो धेरै सानो भएको होला भन्दाखेरि म यो अलि तल म लेखिदिरहेको छु यो नोट गर्न सक्नुहुन्छ। म यो अलिक के गरिरहेको छु ठुलो लेखिरहेको छु। डिस्ट्रिब्युसन अफ एलिमेन्ट्स वाज द फर्स्ट साइन्टिफिक एन्ड सिस्टमेटिक डिस्ट्रिब्युसन एलिमेन्ट द्याट मेड स्टडी मोर इजियर एन्ड इफिसियन्ट। यो भयो हाम्रो पोइन्ट नम्बर 1। पोइन्ट नम्बर 2 मा यहाँ ध्यान दिनु होला। पोइन्ट नम्बर 2 मा चाहिँ उनले चाहिँ हामी हेऱ्यौँ उनको मोडर्न के भन्छ मेन्डेलिक पिरियोडिक टेबलमा चाहिँ उनले चाहिँ केही ग्यापहरू दिनुभएको थियो। त्यो ग्यापहरू केसको लागि थियो भन्दाखेरि अनडिस्कभर्ड एलिमेन्टको लागि भन्दाखेरि ही वाज लेफ्ट सम ग्याप या देयर वाज लेफ्ट सम ग्याप इन द मोडर्न पिरियोडिक टेबल फर अनडिस्कभर्ड एलिमेन्ट भन्दाखेरि अझै एलिमेन्ट आउन सक्छ भन्दाखेरि आशा थियो। जसरी इक्जाम्पल स्क्यान्डियमको मैले दिएँ इक्जाम्पलमा ध्यान दिनु होला। यो फाइदा दिँदाखेरि मेरिट लेख्दाखेरि त्यसको इक्जाम्पल पनि दिनुहुन्छ भन्दाखेरि थाहा लाग्छ कि यानि कति बुझ्नु भएछ त्यो पिरियोडिक टेबललाई त्यो कुरा थाहा लाग्छ भन्दाखेरि यहाँ के लेख्न सकिन्छ देयर वर लेफ्ट सम ग्याप
4 अनडिस्कभर्ड इलिमेन्ट। ध्यान दिनु होला, किताबमा चाहिँ धेरै ठुल्ठुलो पोइन्ट थियो, तर चाहिँ म एक लाइनमा भन्दाखेरि सिम्पल पोइन्ट बनाएँ र स्ट्रङ पनि बनाएछु। देयर वाज लेफ्ट सम ग्याप फर अनडिस्कभर्ड इलिमेन्ट। जसरी इक्जाम्पल दिन सकिन्छ, फर इक्जाम्पल अब तपाईँलाई भन्दाखेरि लङ फर्ममा लेख्न सक्नुपर्छ भन्दाखेरि त्यो पनि राम्रो हुन्छ, तर चाहिँ यो सोच लिएर नहिँड्नु होला भन्दाखेरि ठुलो एन्सर छ भन्दाखेरि धेरै नम्बर पाउँछ। साइन्समा त्यो पक्कै नसोच्नु होला, किनभने सानो एन्सर होस् तर चाहिँ त्यसको टपिक रिलेटेड हुन्छ भन्दाखेरि त्यहाँ मार्क पाइन्छ साइन्समा, तर चाहिँ यहाँ हिस्ट्री होइन। ठिक छ, अनडिस्कभर्ड इलिमेन्ट देयर विल लेफ्ट सम ग्याप फर अनडिस्कभर्ड। फर इक्जाम्पल, जसरी इक्जाम्पल के लिन सकिन्छ, भर्खरै मैले बताएँ एउटा स्क्यान्डियमको, तर एक्स्यान्डियम छ, फेरि जर्मेनियम छ, जर्मेनियम पनि हाम्रो, ग्यालियम छ, जर्मेनियम छ, त्यो सबै भन्दाखेरि फर इक्जाम्पल स्क्यान्डियम, ठिक छ, ग्यालियम, जर्मेनियम, यो चाहिँ सेमी कन्डक्टर हो, तपाईँ पछि गएर पढ्नुहुन्छ, जर्मेनियम, इटिसी। यो सब इलिमेन्टहरू जुन चाहिँ अहिले अनडिस्कभर्ड थियो त्यसको लागि यो सब इलिमेन्टको लागि के गर्नुभयो, उनले ग्याप छोडिदिनु भयो। जुन चाहिँ हामी पढेको थियो यसको के थियो हाम्रो 1 स्टार भन्दाखेरि उनले चाहिँ के नाम दिनुभएको थियो, एक्का एल्मुनियम, तर चाहिँ अहिलेको लागि यो के हो, स्क्यान्डियम। यो भयो दोस्रो पोइन्ट भन्दाखेरि यो पनि फाइदा भयो भन्दाखेरि उनले चाहिँ अलरेडी ग्याप छुट्याइसक्नुभएको थियो, त्यसको स्टडी गरेर प्रोपर्टिज, केमिकल प्रोपर्टिज र फिजिकल प्रोपर्टिज त्यो इलिमेन्टको। अब चाहिँ 3 नम्बरमा थर्ड पोइन्टमा यहाँ जाने मोडर्न पिरियड टेबलमा चाहिँ कतिवटा पिरियड र ग्रुप्स थियो हामीसँग। ग्रुप चाहिँ हामीसँग कति थियो, अब ध्यान दिनु, हामी मेन्डल पिरियड टेबलसँग चाहिँ ग्रुप हामीसँग चाहिँ 8वटा थियो, 8 ग्रुप्स, र पिरियड कतिवटा थियो भन्दाखेरि 6 पिरियड कति थियो, 6। यहाँ ध्यान दिनु होला, ठिक छ। अब चाहिँ ध्यान दिनु होला, तेस्रो पोइन्टमा लेख्दाखेरि कुनै इलिमेन्ट, ध्यान दिनु होला, जब चाहिँ मेन्डलिक पिरियड टेबल आएको छैन भन्दाखेरि कुनै यानि इलिमेन्टको एटोमिक वेट चाहिँ रङ थियो। जब चाहिँ उनले मेन्डलिक पिरियड टेबल बनाउनु भयो भन्दाखेरि यानि कि कुनै इलिमेन्टको चाहिँ एटोमिक वेट पनि करेक्ट गरिदिनु भयो उनले, भन्दाखेरि पुरै इलिमेन्ट यो टेबल आउनुभन्दा पहिला पुरै इलिमेन्टको चाहिँ एटोमिक वेट केही मतलब कुनै भन्दाखेरि कुनै करेक्ट थियो र कुनै मतलब अनकरेक्ट थियो, तर चाहिँ त्यही हिँडेर हिँडेको थियो, किनभने यो अहिलेसम्म यो टेबल इन्भेन्ट भएको थिएन। तर चाहिँ यो जब चाहिँ टेबल आयो, इन्भेन्ट भयो, त्यो बेला चाहिँ उनले केही इलिमेन्टहरूको जसरी कि बेरिलियमको चाहिँ एटोमिक वेट उनले सच्याउनु भयो, प्लाटिनमको एटोमिक वेट, सबै इक्जाम्पल दिनुपर्छ। यहाँ के लेख्न सकिन्छ भन्दाखेरि ध्यान दिनु होला, यहाँ सिम्पली म सर्टकटमा लेखेको छु, कन्फर्मेसन पनि भन्न सक्छ, कन्फर्मेसन पनि लेख्न सकिन्छ, कन्फर्मेसन अफ एटोमिक वेट अफ सम इलिमेंट के कन्फिगरेसन अफ एटोमिक वेट अफ सम इलिमेंट कन्फिगरेसन अफ यानी कि यसमा के भयो केही हदसम्म कन्फर्म भयो हामी कि एटोमिक वेट यो इलिमेन्टको चाहिँ यो हो, यो पिरियडिक टेबलबाट, किनभने उनले चाहिँ क्याल्कुलेट गरेर सबै इलिमेन्टको यानी एटोमिक वेट क्याल्कुलेट गरेर उनले आफ्नो चाहिँ टेबलमा फिलअप गर्नुभएछ। त्यसबाट हामी कुरा थाहा भयो गर्ने कन्फर्मेसन अफ भन्दाखेरि 100% कन्फर्म भयो हामी कसको एटोमिक वेट अफ सम इलिमेंट्स लाइक बेरिलियम इक्जाम्पल दिनुपर्छ। कन्फर्मेसन अफ एटोमिक वेट अफ सम इलिमेंट, एटोमिक वेट अफ सम इलिमेंट्स लाइक जसरी इक्जाम्पल बेरिलियम को लिन सकिन्छ, प्लैटिनम लिन सकिन्छ, प्लैटिनम त्यसलाई हामी पीटीले जनाउँछौँ, सिम्बलाइज गर्छौँ पीटी। त्यस्तै हाम्रो छ गोल्ड, त्यसलाई हामी औरम भन्छौँ, औरम यसको नाम हो साइन्टिफिक नेम औरम गोल्ड। र अर्को चाहिँ छ युरेनियम इटिसी। यो सबै इलिमेन्टको चाहिँ एटोमिक वेट उनले के गर्नुभयो सच्याउनु भयो। अब चाहिँ नेक्स्ट पोइन्ट के हुनसक्छ फाइदा भन्दाखेरि उनले चाहिँ जुन चाहिँ यो ग्याप छोड्नु भएछ भन्दाखेरि त्यो ग्यापले साइन्टिस्ट यानी अरू साइन्टिस्टहरूलाई के भइरहेको थियो, इन्करेज भइरहेको थियो कि म अब डिस्कभर गर्छु भन्दाखेरि त्यो ग्यापमा म चाहिँ इन्भेन्ट गरेको इलिमेन्ट चाहिँ त्यो ग्यापमा जाओस् भन्दाखेरि के भयो इन्करेज भयो भन्दाखेरि मेन्डलिक पिरियड टेबल इन्करेज द साइन्टिस्ट टु डिस्कभर फर अनडिस्कभर्ड इलिमेन्ट भन्दाखेरि जुन चाहिँ इलिमेन्ट अहिलेसम्म डिस्कभर भएको थियो त्यसको लागि इलिमेन्टलाई डिस्कभर गर्नको लागि यो चाहिँ मोडर्न मेन्डलिक पिरियड टेबल चाहिँ इन्करेज गरियो। कसलाई? अरू कुनै वैज्ञानिकहरूलाई। भन्दाखेरि यहाँ के लेख्न सकिन्छ this periodic table encourage other scientists to discover के जुन इलिमेंट यानी बाकी थियो रिमेनिङ इलिमेंट भन्न सकिन्छ। this periodic table encourage
other scientists for undiscovered elements. Encourage the scientist to invent undiscovered element. To invent undiscovered element. यो भयो हाम्रो के भन्छ मेरिट्सहरु भन्दाखेरि फाइदाहरु। अब यहाँ ध्यान होला क्वेशनमा एडभान्टेज आउँदाखेरि तपाई क्वेशनमा छाडिदिनु होला भन्दाखेरि यहाँ मेरिट्स पनि भन्न सक्छ प्रो एन्ड कोन्स। एउटा इंग्लिश वर्ड छ के प्रो एन्ड कोन्स। प्रो भन्दाखेरि हुन्छ एडभान्टेज र कोन्स मतलब हुन्छ डिसएडभान्टेज। भन्दाखेरि यहाँ एडभान्टेज पनि हुन सक्छ एडभान्टेजेस या त के हुन सक्छ प्रो। ध्यान दिनु होला प्रो भन्दाखेरि के हुन्छ फाइदा, कोन्स मतलब के हुन्छ हाम्रो बेफाइदा। अब चाहिँ हामी नेक्स्ट जाउँ। नेक्स्ट टपिक छ हाम्रो डिमेरिट्स यानी सबै यानी कि प्रेडिक्टेबल यानी यो प्रेडिक्टेबल केही हदसम्म यानी फाइदा दियो तर चाहिँ धेरै यानी फाइदा भन्दा चाहिँ धेरै बेफाइदा दियो। कसरी त यहाँ डिस्कसन गरौँ लाइन बाइ लाइन। अब लाइन बाइ लाइन डिमेरिट्स अफ नोट गर्दै जानु होला। ठिक भयो डिमेरिट्स अफ अलि भिडियो लङ जान्छ त्यसैले हामी चाहिँ यसको चाहिँ डिमेरिट्समा पढाएर हामी यही छाडिदिन्छौँ। त्यसपछि हामी भोलि मोडर्न प्रेडिक्टेबल र त्यसको चाहिँ ग्रुप्स के हो पिरियड के हो त्यसको प्रपर्टी यसको पनि पढ्न ध्यान दिनु होला। यसको पनि ग्रुप पिरियड थियो तर चाहिँ यसको यो अब न्यू सिलेबसमा चाहिँ यो हटाइदिएछ मोडर्न मेन्टली प्रेडिक्टेबलमा किनभने यसको चाहिँ जरुरत छैन। हामी चाहिँ स्टडी यानी मोडर्न जमानाको मोडर्न प्रेडिक्टेबल हामी स्टडी गर्छौँ त्यो हामी मोडर्न प्रेडिक्टेबलमा भोलि पढौँ। यो हाम्रो नेक्स्ट टपिक के छ डिमेरिट्स अफ। ध्यान दिनु होला मेन्टली प्रेडिक्टेबलमा चाहिँ फाइदाभन्दा बढी बेफाइदाहरू आयो। कसरी यहाँ पोइन्टले क्लियर हुन्छ कसरी आयो बेफाइदाहरू। डिमेरिट्स अफ मेन्टली प्रेडिक्टेबल मेन्डेलिभ्स पेरियोडिक टेबल। ध्यान दिनु होला यो सबै नोट तपाईँ सिरियल वाइज लेखाइरहेको छु। म कोही यहाँ के भन्छ कोर्सको म यो विरोध गरिरहेको छैन। सबै सिरियल वाइज छ र सर्ट एन्ड सुट यानी कि त्यति ठुलो पनि छैन र हामी भिडियो सर्ट पनि बनाइरहेको छौँ किनभने तपाईँलाई के भन्छ लेजिनेस जस्तो फिलिङ नआओस् त्यसैले हामी डिमेरिट्स अफ मेन्टली प्रेडिक्टेबल। सबभन्दा पहिला फर्स्ट नम्बर पोइन्टमा के भयो हाइड्रोजनको चाहिँ पोजिसन चाहिँ क्लियर भएन। ध्यान दिनु होला हाइड्रोजनको चाहिँ पोजिसन क्लियर भएन किनभने हाइड्रोजनको के छ आइसोटोप्स तीनटा आइसोटोप्स हुन्छ भन्दाखेरि तीनटा आइसोटोप्सको कुरा नाम तपाईँ सुन्नुभयो होला। आइसोटोप्स के हो बुझ्नु होला यहाँ आइसोटोप्स। ध्यान दिनु होला आइसोटोप्स भन्दाखेरि आइसो भन्दाखेरि के हुन्छ सेम हुन्छ। आइसो मतलब के हुन्छ टोप के भन्छ सेम हुन्छ। ध्यान दिनु होला आइसो भन्दाखेरि के हुन्छ सेम। त्यस्तो प्रकारका एलिमेन्ट्सहरू जसको चाहिँ एटोमिक नम्बर सेम तर चाहिँ एटोमिक मास डिफ्रेन्ट। मैले के भने आइसोटोप्स भन्दाखेरि के त्यस्तो यानी कि एलिमेन्ट्सहरू जसको चाहिँ एटोमिक नम्बर से तर चाहिँ एटोमिक मास डिफ्रेन्ट। जसरी इक्जाम्पल हाइड्रोजनको लिँदाखेरि हाइड्रोजनको तीनटा के भन्छ आइसोटोप्सहरू छ त्यसलाई हामी के भन्छौँ प्रोटियम जसलाई हामी 1H1 ले जनाउँछौँ। ध्यान दिनु होला तल रिप्रेजेन्ट्स छ एटोमिक नम्बर र माथिले जनाउँछ एटोमिक मास प्रोटियम र अर्को चाहिँ छ ड्युटेरियम यसले हामी 1H2 ले जनाउँछौँ र अर्को चाहिँ छ हाम्रो ट्रिटियम यो चाहिँ 1H3। अब मेन्टली प्रेडिक्टेबलले के गर्यो भन्दाखेरि यो तीनटैले एउटैमा गरिदियो तर चाहिँ ध्यान दिनु होला मेन्टली प्रेडिक्टेबलमा चाहिँ ल के थियो नियम के थियो भन्दाखेरि एलिमेन्टहरू त्यस्तो तरिकाले हेर्नुहोस् कसको आधारमा एटोमिक वाट इन्क्रिजिङ एटोमिक मासको आधारमा। तर चाहिँ यहाँ तीनटै डिफ्रेन्ट एटोमिक मासलाई उनले के भन्यो एउटै यानी कि सेम पिरियड र सेम ग्रुपमा यो के भन्नुभयो हालिदिनु भन्दाखेरि पोजिसन अफ आइसोटोप होइन पोजिसन अफ हाइड्रोजन नट क्लियर। पोजिसन अफ हाइड्रोजन इट नट क्लियर। एउटा चाहिँ कुरो म यसमा बताइदिन्छु यो त आइसोटोप्सको रिजन भयो र एउटा चाहिँ कुरो छ के भन्दाखेरि उसले चाहिँ हाइड्रोजनलाई ग्रुप 1 ध्यान दिनु होला उसले चाहिँ हाइड्रोजनलाई ग्रुप 1 मा के गर्नुभयो उसले चाहिँ हाल्नुभयो तर चाहिँ ध्यान दिनु होला उसले चाहिँ के गर्नुभयो ग्रुप 1 मा हाल्नुभयो यानी कि पोजिसन भन्दा पनि यहाँ पोजिसन अफ हाइड्रोजन इज नट क्लियर। यसको रिजन पनि लेख्नुपर्छ किन भन्दाखेरि इज नट क्लियर। पहिला पुलिस स्टप दे दिए हाइड्रोजन इज प्लेस्ड इन हाइड्रोजन कहाँ प्लेस भयो थियो ग्रुप ए में हाइड्रोजन इज प्लेस्ड इन ग्रुप ISSI सडनमेंट हाइड्रोजन ऑफ इज प्लेस्ड इन ग्रुप ए ठीक छ ग्रुप 1 में छ ठीक छ। अब यहाँ ध्यान दिनु होला
हाइड्रोजनलाई उनले के गर्नुभयो भन्दाखेरि ग्रुप 1 मा हाल्नुभयो, तर चाहिँ हाइड्रोजन चाहिँ प्रोपर्टी यानी दुईटै ग्रुपको प्रोपर्टी यानी ग्रुप 1 को पनि प्रोपर्टी सो गरेको थियो र ग्रुप 7 को पनि के भन्छ 7 को पनि प्रोपर्टी सो गर्यो भन्दै हेलोजन पनि प्रोपर्टी सो गर्दै थियो र चाहिँ अल्काली मेटल भन्दाखेरि बुझ्नु होला। अब चाहिँ जहाँ ग्रुप ए आउँछ मतलब 1 ग्रुप ए आउँछ भन्दाखेरि अहिले यो मोडर्नको कुरा भइरहेछ, जहाँ ग्रुप 1 आउँछ यसले बुझ्नु होला तपाईँ अल्काली मेटल्स। म बताउँछु यसको नाम अल्काली किन हो र अल्काली किन भनिन्छ र फेरि आउँछ हाम्रो ग्रुप 2 ले भनिन्छ अल्कलाइन अर्थ मेटल। यो सबै तपाईँहरूलाई ट्रिक बताइदिन्छु अहिले, किनभने 12 मा चाहिँ 11 मा तपाईँले दिक्कत हुँदैन त्यति। अल्कलाइन अर्थ मेटल्स र अर्को चाहिँ ग्रुप ध्यान दिनु होला ग्रुप VII भन्दाखेरि 7 ले भनिन्छ हेलोजन्स किन भन्छ तपाईँ स्लोली पढ्नु हुन्छ, अहिले बताउँछु भन्दाखेरि कन्फ्युजन हुन थाल्छ होला, त्यसैले म अलि स्लोली तपाईँलाई माथि चढ्न लगाइरहेछु। ग्रुप 7 र अर्को चाहिँ एउटा ग्रुप 8 त्यसलाई भनिन्छ इनर्ट या नोबल ग्यासेस र ग्रुप B पनि छ इनर्ट आइनेसन मोडरमा पुरै यहाँ फुल्छ भेदहरू। 8 मा भनिन्छ यसलाई नोबल ग्यासेस और इनर्ट ग्यास मतलब कुरा त्यही हो नोबल र इनर्ट भन्दाखेरि हाइड्रोजन इज प्लेस्ड इन ग्रुप A ग्रुप 1 but hydrogen properties of hydrogen resembled ध्यान दिनु properties resembled to both group 1 and group 7 तर चाहिँ रिसेम्बल भन्दाको हुन्छ सिमिलर भन्दाखेरि सेम लाइक टू भन्दाखेरि यहाँ के but properties of hydrogen resembled to both group 1 and group 7 to both resemble मतलब ध्यान होला सिमिलर टू या लाइक टू भन्न सक्नुहुन्छ ग्रुप 1 एन्ड ग्रुप IA एन्ड ग्रुप 7 यो भयो हाम्रो के भयो हाम्रो डिमेरिट्स भन्दाखेरि पोजिसनको यहाँ क्लियर छैन पोजिसन किन भन्दाखेरि उनले चाहिँ ग्रुप 1 मा हाल्नुभयो तर चाहिँ हाइड्रोजनले चाहिँ प्रोपर्टिज ग्रुप A या ग्रुप यानी 7 यानी दुवैमा यानी प्रोपर्टीले चाहिँ सो गर्यो। हाइड्रोजनको पनि यानी जानु होला भन्दाखेरि यो अल्काली प्रोपर्टी पनि सो गर्छ र चाहिँ हेलोजन प्रोपर्टी पनि सो गर्छ भन्दाखेरि त्यही नै हो। यदि ग्रुप 7 भन्दाखेरि हेलोजन र ग्रुप 1 भन्दाखेरि अल्काली मेटल्स भन्दै अल्काली मेटल्सको पनि यसले प्रोपर्टी सो गर्यो भन्दाखेरि लुज गर्छ कसरी गर्छ पछि गएर हामी पढ्छौँ र गेन भन्दाखेरि हेलोजनहरु गेन गर्छ कसरी गेन भन्दै हाइड्रोजन दुवै हो पढ्छौँ हामी पछि गएर। नेक्स्ट हाम्रो चाहिँ बेफाइदाहरु के छ 2 नम्बरमा पोजिसन अफ आइसोटोप्स भर्खरै मैले बताएँ यानी पोजिसन अफ आइसोटोप्स वाज नट क्लियर के लेख्न सकिन्छ पोजिसन अफ आइसोटोप्स यहाँ इज नलेख्यो किनभने वाज किनभने यो सबै मोडर्न पिरियड पास्टमा भइसकेछ। पोजिसन अफ आइसोटोप्स वाज नट क्लियर थिएन वाज नट क्लियर। जसरी इक्जाम्पलमा लिँदाखेरि इक्जाम्पल नदिउँ सबभन्दा पहिला आइसोटोप्स के हो पहिला यहाँ कुरा यसैमा म डिफाइन गरिदिन्छु। आइसोटोप्स आर एटम्स अफ डिफरेंट एलिमेंट नोट गर्दै जानु होला। आइसोटोप्स आर एटम्स अफ डिफरेंट एलिमेंट ठीक छ which have same atomic number but different atomic masses same atomic number but different atomic masses ठीक छ ध्यान होला। आइसोटोप्स जसरी इक्जाम्पलको लिँदाखेरि फर इक्जाम्पल आइसोटोप्स हाइड्रोजन आर के को 1H1 1H2 and 1H3 are all placed in same group भन्दाखेरि जब चाहिँ मेन्डेलिक पिरियड टेबलले चाहिँ डिफाइन गर्यो यो इन्क्रिजिङ एटोमिक वेटको आधारमा भन्दाखेरि यो डिफरेन्ट एटोमिक मासेसलाई उले यानी कि त्यही पिरियड टेबलमा त्यही लको खिलाफ भयो भन्दाखेरि त्यो सबैलाई एउटै सेम ग्रुपमा हालिनु भयो। अब चाहिँ नेक्स्ट हाम्रो डिमेरिट छ 3 नम्बर। अब चाहिँ यहाँ सबभन्दा यहाँ भन्दाखेरि यो लको खिलाफै छ यो जुन चाहिँ म थर्ड पोइन्ट लेख्छु त्यो चाहिँ यो मेन्डेलिक पिरियड टेबलको चाहिँ लको खिलाफ छ भन्दाखेरि लको खिलाफ सब ध्यान दिनु कसरी जसरी आर्गन चाहिँ एटोमिक वेट
उनले मेन्डलिक पिरियडको यानि हामीले थाहा पनि छ आर्गन कति हुन्छ 39.9 तर चाहिँ हामी एप्रोक्स 40 लिन्छौँ तर चाहिँ उनले के लिनुभयो 39 पोइन्ट त्यो बेला चाहिँ एप्रोक्सिमेट थियो भन्दाखेरि ध्यान दिनु तर चाहिँ एक्ज्याक्ट यति हो हामी एप्रोक्स लिएर हामी 40 लिन्छौँ तर चाहिँ एक्ज्याक्ट 39.9 हो र चाहिँ पोटासियमको हाम्रो कति हुन्छ 39 हुन्छ कति हुन्छ 39 मैले अब बताउनुहोस् यो मेन्डलिक पिरियड टेबलको हिसाबले पहिला यो एटम आउनु चाहियो कि पहिला त्यो एटम पहिला त्यो एटम आउनु चाहियो तब यो एटम किनभने यो चाहिँ कसको आधारमा इन्क्रिजिङ एटोमिक वेट भन्दाखेरि पहिला यो त्यसपछि इन्क्रिज तर चाहिँ उनले के गर्नुभयो भन्दाखेरि पहिला यसले प्रेस यानि पहिला आर्गनले प्रेस गरिदिनुभयो त्यसपछि यो भन्दाखेरि यो खिला भयो लको भन्दाखेरि यहाँ के लेख्न सकिन्छ सम एलिमेन्ट आर प्लेस्ड बिफोर सम एलिमेन्ट्स हुज एटोमिक वेट इज मोर देन द्याट अफ अदर आर प्लेस्ड बिफोर देन इट ध्यान दिनु होला कसरी लेख्न सकिन्छ सम एलिमेन्ट्स म पोइन्ट लेखेर म सम्झाइदिन्छु सम एलिमेन्ट्स भागाइहाल्छ यो नोट गरिदिनु होला किनभने यो सब पछि पढ्नुहुन्छ किनभने कन्फ्युजन हुन थाल्छ यो पनि पछि पढ्नु होला अहिले यो सबै जरुरी छ अहिले ठीक छ यहाँ आर्गन यो भयो पोटासियम 39 यो भयो हाम्रो 39.9 यसले भाषामा मिलाउँदाखेरि सम नभनेर सर्टेन यानि केही एलिमेन्टहरू सर्टेन एलिमेन्ट्स certain elements having higher atomic weight have been placed wrongly higher atomic weight have been placed wrongly before that of having less atomic weight यसको पनि इक्जाम्पल दिनुपर्छ किनभने बिना इक्जाम्पलको केही हुन सक्दैन फर इक्जाम्पल के लिन सकिन्छ भन्दाखेरि सेम त्यही आर्गन हुज एटोमिक वेट 39.9 इज प्लेस्ड बिफोर पोटासियम हुज एटोमिक वेट इज 39 भन्दाखेरि फर इक्जाम्पल आर्गन ब्राकेटमा दिइरहेछु किनभने लङ्गेस्ट ठुलो भइहाल्छ 39.9 इज प्लेस्ड बिफोर पोटासियम यसको चाहिँ एटोमिक वेट 39 यो भयो म कति यानि थर्ड पोइन्ट भयो अब चाहिँ नेक्स्ट पोइन्ट दुईवटा पोइन्ट अझै लेख्ने किनभने मैले के भनेको थिएँ चाहिँ मेन्डलिक पिरियडको चाहिँ फाइदा भन्दा बेफाइदा बढी छ तीनटा मैले भएछ ल चाहिँ म माथिको मेटाउन गइरहेछु सिम्पल चाहिँ यसमा केही हार्ड छैन केही कुरा छैन अब चाहिँ सर्ट पोइन्ट आउँछ ध्यान दिनु होला एउटा चाहिँ यो लेन्थेनाइट र एन्थेनाइट ध्यान दिनु होला लेन्थेनाइट्स र एक्टिनाइट्स ठीक छ यिनीहरू के हो भन्दाखेरि यो लेन्थेनाइट्समा चाहिँ 14वटा एलिमेन्ट र यसमा पनि 14वटा एलिमेन्ट ध्यान दिनु होला कतिवटा एलिमेन्ट हुन्छ 14वटा भन्दाखेरि लेन्थेनाइट र एक्टिनाइटको पोजिसन चाहिँ यो पिरियडिक टेबलमा चाहिँ क्लियर थिएन भन्दाखेरि यहाँ के लेख्न सकिन्छ पोजिसन अफ लेन्थेनाइट एन्ड एक्टिनाइट वाज नट क्लियर पोजिसन अफ यानी कि उल्टा फुल्टा जसरी यसमा 14वटा एलिमेन्ट थियो भन्दाखेरि कुनै एलिमेन्ट यहाँ छ भन्दाखेरि कुनै एलिमेन्ट यानी कि एरेन्ज सिस्टमेटिक वेले थिएन यानी कि पोजिसन अफ यसको पोजिसन फिक्स थिएन पोजिसन अफ लेन्थेनाइट्स एन्ड एक्टिनाइट्स वाज नट क्लियर अब चाहिँ नेक्स्ट पोइन्ट अर्को यो लास्ट पोइन्ट किनभने हामी भने के फाइदा भन्दा के छन् बेफाइदा छन् मेन्डलिक पिरियड टेबल अब चाहिँ यो लास्ट पोइन्ट हो अब ध्यान दिनु होला मेन्डलिक पिरियड टेबलको एलिमेन्टको हामी चाहिँ धेरै प्रोपर्टीहरू हुन्छ जसरी भ्यालेन्सी हुन्छ भ्यालेन्सी के हो इलेक्ट्रोनेगेटिभिटी कुनै एलिमेन्टको कसरी डिफाइन गरिन्छ आयोनाइजेसन एनर्जी के हो इलेक्ट्रोनेफिनिटी के हो इलेक्ट्रोनेगेटिभिटी के हो रिएक्टिभिटी के हो त्यो सबै कुरा चाहिँ मेन्डलिक पिरियड टेबलले एक्सप्लेन गरेन भन्दाखेरि मेन्डलिक टेबल इज वाज अनएबल टु एक्सप्लेन सम प्रोपर्टीज इम्पोर्टेन्ट प्रोपर्टीज अफ एलिमेन्ट लाइक भ्यालेन्सी इलेक्ट्रोनेफिनिटी आयोनाइजेसन पोटेन्सियल यहाँ के लेख्न सकिन्छ मेन्डलिक पिरियड यो लास्ट पोइन्ट हो र यो आज हाम्रो यो लास्ट हो यो लास्ट लेक्चरको लास्ट पोइन्ट मेन्डलिक पिरियडिक टेबल was unable to explain properties of some properties of element like some
ठिक छ। सम प्रोपर्टिज अफ इलिमेन्ट पनि लेख्दाखेरि केही हुँदैन। ल्याङ्ग्वेज आफूमा डिपेन्ड, तर चाहिँ एक्ज्याक्ट हुनु पऱ्यो। ल्याङ्ग्वेज तपाईँ मेरो यो होइन कि सेम टु सेम तपाईँ आफूले मिलाएर पनि लेख्न सक्नुहुन्छ। ठिक छ। वाज अनएबल टु एक्सप्लेन सम इम्पोर्टेन्ट प्रोपर्टिज अफ इलिमेन्ट्स लाइक भ्यालेन्सी के हो, यसले चाहिँ एक्सप्लेन गरेन। भ्यालेन्सी के हो, इलेक्ट्रोन एफिनिटी के हो, इलेक्ट्रोन एफिनिटी र चाहिँ आयोनाइजेसन पोटेन्सियल के हो, आयोनाइजेसन पोटेन्सियल के हो, पोटेन्सियल। इलेक्ट्रोन एफिनिटी के हो, सरी इलेक्ट्रोन एफिनिटी भयो, इलेक्ट्रोन नेगेटिभिटी के भयो, इलेक्ट्रोन नेगेटिभिटी के हो र चाहिँ फेरि रिएक्टिभिटी के हो इलिमेन्टको कुनै पनि रिएक्टिभिटी इटिसी। यो सबै कुरा यानि यो सबै प्रोपर्टिज भन्दाखेरि इलिमेन्टको प्रोपर्टिजहरू चाहिँ यो म्याग्नेटिक पिरियड के भयो एक्सप्लेन गर्न सकेन। तर चाहिँ मोडर्न पिरियड गर्छ, कसरी गर्छ हामी चाहिँ भोलि पढ्छौँ। ल आजको लागि यति नै। अहिले चाहिँ म के पढाएँ क्लास फ्रिक्वेन्सी इलिमेन्ट, ध्यान दिनु होला। यो चाहिँ लेक्चर अलिक ठुलो भइसक्यो, तर चाहिँ म यहाँ कुनै पनि कन्सेप्ट छोडेन। लेक्चर ठुलो जाओस् कोही फरक पर्दैन, तर चाहिँ लेक्चर अझै ठुलो हुन्छ भन्दाखेरि म यहीँ स्टप गरिरहेको छु। ठिक छ। यो सबै नोट गर्नु होला र मैले चाहिँ पुरै पोइन्ट बुझाउन धेरै कोसिस गरेको छु। तपाईँ बुझ्न सक्नुहुन्छ होला। सिम्पल पोइन्ट थियो, केही यसमा हार्ड थिएन। हामी जति अगाडि बढ्दै जान्छौँ भन्दाखेरि पछाडिको कुरा अझै नै बुझ्न थाल्नुहुन्छ। अब चाहिँ हाम्रो च्यानल छ, तपाईँलाई थाहा होला। हाम्रो च्यानलको नाम के छ, आरपी लर्निङ। हाम्रो च्यानलको नाम के हो, आरपी लर्निङ। यसरी सब्सक्राइब गर्न नभुल्नु होला, किनभने यो सब्सक्राइब गर्दाखेरि तपाईँले यो मेरो बनाएको लेटेस्ट भिडियोहरू तपाईँ कहाँ सबै जान्छ र तपाईँ यसलाई धेरैभन्दा धेरै यानि कि नाइबरमा रहेका विद्यार्थीहरूलाई के गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र ठिक छ, सेयर गर्दाखेरि के हुन्छ, बढीभन्दा बढी विद्यार्थीहरू पढ्न सक्छ। किनभने यहाँ के हुनसक्छ, यो साल चाहिँ यो के हुन्छ, स्कुल र कलेजमा चाहिँ बोलाएर पढाइ हुँदैन, यानि कि अनलाइन या केही युट्युबमा अपलोड गरेको भिडियोहरूबाट मात्र पढाइ हुन्छ। तर चाहिँ इक्जाम हुन्छ, कहीँ इक्जाम लास्टमा कहीँ हुनसक्छ होला। त्यसैले तपाईँ तयारी गर्नु होला। त्यसैले मैले चाहिँ यो आरपी लर्निङ च्यानल हामी चाहिँ यो युट्युबमा ल्याएछौँ। जस्तै सब्सक्राइब गर्नुहुन्छ भनेदेखि लेटेस्ट भिडियोहरू तपाईँ कहाँ जान्छ सेयर गर्नु होला र कमेन्ट गर्न पक्कै नभुल्नु होला। कमेन्टबाट हामीले थाहा लाग्छ कि हाम्रो भिडियो कति चलिरहेछ या हाम्रो भिडियोमा के कमजोरी छ। ठिक छ। र लाइक पनि गरिदिनु होला। अब यहाँ ध्यान दिनु, ठिक छ। ल आजको लागि यति नै, धन्यवाद। एक मिनट